भनौँ इन्डियामा त क्रिकेट भनेको अर्को धर्म भन्छ क्या हो क्रिकेट भनेको अर्को धर्म हो त्यो होइन अनि त्यो क्रिकेट अर्को सेन्टिमेन्ट्स हो जसको कुनै जस्टिफिकेसन छैन तर आई प्ले क्रिकेट मैले स्कुल क्रिकेट धेरै खेलेँ कलेज क्रिकेट धेरै खेलेँ होइन र क्रिकेट मलाई असाध्यै मनपर्ने पनि हो सो हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो क्रिकेटलाई लिएर चाहिँ जुन नेपाली दर्शकमा नेपाली खेलाडीमा आम मान्छेमा जो एउटा उत्साह उमङ्ग थियो त्यो एनपिएलले अझ थपेको छ अहिलेको अवस्थामा कस्तो छ भने हजुर यो माहौल हामीले अरूसित बुझ्नुभन्दा पनि हामी हाम्रै माहौललाई सुधारौँ भन्ने क्रिकेट मलाई मात्रै मनपर्ने चिज भएर बसेन क्रिकेट चाहिँ समग्र नेपालीलाई मनपर्ने चिज भयो कुशल भर्तेल भन्ने खेलाडी त्यो उसलाई कसैको एम चाहिँ एडभोकेसी चाहिएको छ त छैन नि ऊ त्यहाँ पिचमा पुगिसकेपछि उसको ब्याटले रन हान्छ भनेर ब्याट नै कन्फर्म भएर बस्या हुन्छ क्या आज रन हान्ने हो भने ब्याट नै कन्फर्म भएर बस्या हुन्छ क्या होइन अहिले तपाईँहरू निजी व्यवसायीहरूले चाहिँ यसरी एउटा क्रिकेट जगतमा चाहिँ यसरी लगानी गर्दै गर्दा चाहिँ यसको भविष्य कस्तो देख्नुहुन्छ चुनौतीहरू भित्र के छन् कस्तो देख्नु भएको छ भन्नुहोस् न जुन देश हिमालको देश भनेर परिचित छ त्यस त्यसको हिमालमा हिउँ नै भएन भने यो देश कसले हेर्न आउने नेपाली क्रिकेटको लागि अबको समय चाहिँ एउटा भनौँ न एउटा उज्जवल भविष्यतिर जाँदै गइरहेको समय हुनसक्छ रमाइलो गर्ने क्रममा तपाईँले खास याद गर्नुभएको छ कि छैन तर त्यतिकै इन्टरेक्ट गर्नुभएको छैन होला इफ यु मिट पारस खड्का पर्सनली हि इज भेरी फनी पारसलाई चाहिँ एकदम इन्टिमेट भएका साथीहरूलाई सोध्नुहोस् हि इज द फनिएस्ट गाई इन हिज टिम होइन त्यस कारण सबैजना छन् होइन अब क्रिकेटरहरू रमाइलो रमाइलै छन् सबैजना रमाइलै छन् एकदमै रमाइलो रमाइलो क्रिकेटरै हुनुहुन्छ अब पोखरा एभेन्जर्समा अर्को स्ट्यान्डअप को निक्लिन्छ भने हामी त्यसको पनि प्रतिभा खोजिरहेछौँ ट्यालेन्ट हन्ट भइरहेछ तर हामी चाहँदैनौँ उहाँ स्ट्यान्डअप कमेडियन होस् भनेर भाइ मेरो पनि रोजगारी छ एडमिसन ओपन जुम ब्युटी एकाडेमी नेपालकै नम्बर वान 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी यति बेला हामीसँग पोखरा एभेन्जरका ओनर सँगै ब्रान्ड एम्बेसडर हुनुहुन्छ दुवैजनालाई स्वागत छ थ्याङ्क यू भेरी मच धन्यवाद थ्याङ्क यू भेरी मच अब यति बेला बजारमा दुईवटा कुराको चर्चा व्यापक चलिरहेको छ एउटा खान्छस् अर्को एनपिएलको कसको बढी चर्चा छ दाइबाटै सुरु गरौँ न यहीँबाट जाउँ तुलनात्मक तरिका हिसाबले हेर्ने हो भने चाहिँ चर्चा दुवैको बराबरै छ मेरो भाले खान्छस् एनपिएल दुइटैको र हामी दुवै चिजलाई लिएर एक्साइटेड छौँ हुन त अब एउटा चाहिँ मेरो भिडियो जुन मेरो भाले खान्छस्वाला भिडियो चाहिँ प्रसारण भइसकेको छ एनपिएल चाहिँ प्रसारण हुने क्रममा छ भइसकेको र हुने दुवै चिजको लागि हामी एक्साइटेड छौँ ओके अहिले एनपिएललाई लिएर आम क्रिकेट प्रेमीहरू अति नै उत्साहित हुनुहुन्छ निकै नजिकबाट नियालिराख्नु भएको छ तर टिमहरूले चाहिँ आठवटै टिमले भित्री तयारी कसरी गरिरहेको छ के छ अझै विशेष आउँछ कि फ्यान फ्लोइङको लागि केही विशेष निकाल्नुहुन्छ कि भन्ने खालको कौतूहलता पनि छ यो के भइरहेछ अब हजुर ब्रान्ड एम्बेसडर भएको कारणले यस्ता कुराहरू फ्यानहरूसँग अझै नजिकबाट कनेक्टिङ हुने भएको हुनाले हजुरले सोधेँ मैले खेलाडीहरूको भित्री तयारीको बारेमा त अहिले नै किन भन्नु होइन त्यो भित्र नै राख्नु खैर अब मनोबलजी चाहिँ हाम्रो पोखरा एभेन्जर्सको ओनर हुनुहुन्छ खेल खेलाडी र खेलाडीहरूका तयारीको बारेमा उहाँ पनि विज्ञ हुनुहुन्छ अहिले हाम्रो कहाँ के भन्छ क्लोज क्याम्पमा छ क्लोज क्याम्पमा चाहिँ खेलाडीहरू पोखरा हुनुहुन्छ र अवश्य पनि केही एक्साइटमेन्टका कुराहरू अझ आउनु बाँकी छ इन्टरनेसनल प्लेयर्सहरूको एसोसिएसन हामीसँग स्ट्रङ हुँदै गइरहेछ सो द्याट वी आर भेरी एक्साइटेड र एक्साइटमेन्टको कुरा गर्नुभयो हामीले अघि अफ इयरमा एकचोटि एउटा कुरा गरिरहेको थियौँ कि जर्सी होइन तपाईँलाई म भनिदिउँ हाम्रो एकजना चाहिँ अनन्य भाइहरू हुनुहुन्छ साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ
त्यो हाम्रो टिमको हाम्रो सामिप्यता र टिमको सामिप्यताको कारणले गर्दा होला त्यो हाम्रो जर्सी कहिले आउँछ भनेर पर्खिरहनु भएको छ होइन सो त्यो पनि हाम्रो लागि एउटा एक्साइटिङ कुरा नै हो सो सम्भवतः नेपाली क्रिकेटको लागि अबको समय चाहिँ एउटा भनौँ न एउटा उज्जवल भविष्यतिर जाँदै गइरहेको समय हुनसक्छ होइन वी आर भेरी एक्साइटेड अघि मात्रै हामीले यही सोल्टीमा यही प्राङ्गणमा नेपाली फुटबललाई एउटा ठुलो योगदान जीवनभर योगदान दिने एउटा महान खेलाडी नेपालको निमित्त एउटा महान खेलाडी गणेश थापाज्यूसँग भर्खर भेट्ने मौका पनि पायौँ उहाँ एकदम एक्साइटेड हुनुहुन्थ्यो यो क्रिकेटलाई लिएर उहाँले के भन्नुभयो भने हुन त म फुटबलको मान्छे हो तर समग्रमा खेलको विकास भइरहेको छ नेपालमा त्यही भएर हामी एकदमै एक्साइटेड छौँ भनेर भन्नुभयो क्या सो हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो क्रिकेटलाई लिएर चाहिँ जुन नेपाली दर्शकमा नेपाली खेलाडीमा आम मान्छेमा जो एउटा उत्साह उमङ्ग थियो त्यो एनपिएलले अझ थपेको छ अल्टिमेटली हामी आठवटा टिम छौँ तर आठवटा टिमले एकअर्कासँग भिडे पनि अल्टिमेटली नेपालको क्रिकेटको चाहिँ जित भइरहेको छ क्या सो वी आर भेरी एक्साइटेड द्याट लेभल अफ क्रिकेट इज गोइङ अप अनि अब यो एउटा प्रोफेसनल क्रिकेट चाहिँ जुन चालु भएको छ जसको कारणले गर्दा हामीले कहिलेकाहीँ सुन्थ्यौँ कि खेलाडीहरूको जीवनस्तर यो त्यो भन्ने कुराहरू सुनिराखेको अवस्थामा चाहिँ अब यस्तो किसिमको म्याचेसहरूले यस्तो किसिमको टुर्नामेन्टहरूले चाहिँ त्यो खेलमा आफ्नो जीवन नै समर्पित गर्ने आफ्नो यौवन चाहिँ समर्पित गर्ने खेलाडीहरूको भविष्य चाहिँ उज्जवल बनाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ मनोबल श्रेष्ठ जस्ता मानिसहरू यसरी इन्भल्भ भइदिँदाखेरि होइन वा टिम चाहिँ यसरी उहाँहरू जस्तो मान्छेहरूले चाहिँ आफ्नो अनेकन व्यवसायबाट आर्जन गरेका केही धन चाहिँ होइन हो नि चाहिँ नेपाली क्रिकेटमा यसरी खनाइदिँदाखेरि चाहिँ सम्भवतः त्यसले अवश्य पनि एउटा राम्रो चाहिँ सङ्केत लिएर आएको छ एकदमै अब अलिकति मनोबलजीतर्फ हामी जोडिन्छौँ जस्तै हजुरको नाम छ त्यस्तै अहिले पोखरा एभेन्जरको मनोबल चाहिँ कहाँसम्म पुगेको छ यहीँबाट भनौँ न समग्रमा हाम्रो टोटल टिमको मनोबल नै उच्चमा छ आजसम्म होइन सबभन्दा महँगो क्लबबाट सुरु भएको छौँ हामी होइन त्यो सौभाग्य पनि हाम्रो लागि त्यो सँगसँगै अब टिमले पनि एउटा राम्रो पर्फर्मेन्स दियो भने होइन हाम्रो त्यो मनोबल सधैँ उच्च नै रहनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ जस्तो यो व्यावसायिक क्रिकेटका लागि नेपालमा यो सम्भवतः पहिलोपटक यति धेरै ठुलो र यसरी गरिँदैछ भव्य तयारीका साथ निजी क्षेत्रका व्यवसायीहरूलाई समेट्नको लागि एउटा राज्यले कता कता गर्नुपर्ने सहयोगहरू गरेको थिएन अथवा पुगेन भन्ने कुराहरू पनि आइराख्छन् बेला बेलामा अहिले तपाईँहरू निजी व्यवसायीहरूले चाहिँ यसरी एउटा क्रिकेट जगतमा चाहिँ यसरी लगानी गर्दै गर्दा चाहिँ यसको भविष्य कस्तो देख्नुहुन्छ चुनौतीहरूभित्र के छन् कस्तो देख्नु भएको छ व्यवसायिक यो क्रिकेटमा जाँदाखेरि चाहिँ हामीले देखेको कुराहरू भनेको चाहिँ एउटा कुरो ट्याक्सेसनको पार्टहरू अलिकति बढी प्लेयरहरूको जुन खालको त्यो स्यालेरीको पार्टहरू होइन जुन श्रम स्वीकृतिहरू लिने कुराहरूमा अलिकति हासिल चाहिँ छ त्यसलाई क्यानले एड्रेस गर्ने रहेछ अहिले छुट्टै डेस्क राखेर पनि एड्रेस गरिरहेछ त्यो कुरा एउटा प्लस पोइन्ट छ होइन त्यो कुराहरूमा थोरै अझै पनि सुधार गर्न सकियो भने अझ बेटर होला त्यो सँगसँगै बिस्तारै सुधार उन्मुख नै हुने हो किनभने यो फर्स्ट सिजन भएको भएर सरकारले पनि सबै कुराहरू स्टार्टिङमा गर्न सक्दैन बिस्तारै त्यो कुराहरूलाई समेट्दै बिग्रेका चिजहरू मिलाउँदै लिएर जाने नै हो होइन त्यो कुराहरूलाई चाहिँ अब हामीले अहिले नै क्रिटिस गरिहाल्न चाहिँ मिल्दैन किन फर्स्ट सिजन हो बिस्तारै त्यो कुराहरू मिल्दै जालान् भन्ने अपेक्षामा छौँ र राज्यले यो कुराहरूलाई चाहिँ व्यावसायिक क्रिकेटलाई चाहिँ अब यसलाई चाहिँ व्यावसायिक स्पोर्ट्स टुरिज्ममा पनि बढी फोकस गर्न सक्यो भने चाहिँ यसलाई चाहिँ अर्को आय स्रोतको साधन पनि बनाउन सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ नै छ हजुर यसमा हजुर अहिले अब पछिल्लो समय बन्द प्रशिक्षणमा टिम रहेको छ टिमले आन्तरिक रूपमा तयारी गरिरहेको छ अब ओनरहरू तपाईँ एकअर्काको टिमसँग पनि बिचबिचमा कुरा हुन्छ होला कसको टिम चाहिँ अलिक खत्रै तरिकाले लागिरहेछ अथवा के छ भित्र कस्तो हुँदो रहेछ यो अलिकति माहौल सेयर गरिदिनु हामीले अनुभव चाहिँ अहिलेको यो बन्द गेममा अहिलेको अवस्थामा कस्तो छ भने हजुर यो माहौल हामीले अरूसित बुझ्नुभन्दा पनि हामी हाम्रै माहौललाई सुधारौँ भन्ने गर्छ होइन अरूसँग के कसो छ भने कम्पिटिसन भन्दा पनि हामीले एकअर्कालाई साथ सहयोग नै गरेर अगाडि बढाउँ भन्नेमै छौँ किन सबैको लागि पहिलो हो होइन
हामी चाहिँ एक सिजन अगाडि पनि थियौ हैन पुरानोमा पनि थियौ तर पनि त्यो सँगसँगै पनि हाम्रो लागि पनि यो लेभलको इभेन्ट चाहिँ फर्स्ट नै हो हामी ओनरहरुमा फिल्डमा चाहिँ कम्पिटिसन होला हैन ओनरहरुमा कम्पिटिसन छैन हामी एकअर्कामा मजाले नै यो अवश्य पनि जस्तो हामी तपाईहरुलाई एउटा कुरा के भन्दै भने हाम्रो यो समग्रमा एनपीएल भन्ने चीज चाहिँ यो प्राइभेट अर्गनाइजेसनहरूले ओन गरेका टिमहरू भए पनि अल्टिमेटली जित त क्रिकेटकै हुन्छ र हामी यो फेरि यसलाई भनिराख्दाखेरि यो बिर्सिनु पनि हुँदैन कि यो एउटा कम्पिटिसन र यो कम्पिटिसन भएको भएर पोखरा एभेन्जर्सले जित्नको निमित्त जस्तो खेल अभ्यास गर्नुपर्छ त्यो खेल अभ्यासको निमित्त आफूलाई तम तयार राखिरहेको छ होइन तिखारिरहेको छ हो अब हुन्छ अब यो हुन्छ नि हाम्रो अभ्यासका कुराहरू हाम्रा प्रशिक्षणका कुराहरू बाहिर त्यति धेरै नआओस् पनि भन्न चाहन्छु म किन भन्दाखेरि रिजल्टले राम्रोसँग बोल्नुपर्छ त्यसकारण हामीले समग्रमा एउटा जित्ने टिमको रूपमा जे जे तयारी गर्नुपर्छ त्यो तयारी गरिरहेछौँ पनि भन्न चाहन्छौँ र यो मेरो मात्रै भनाइ होइन यदि तपाईँले अरू ओनरहरू र अरू टिमका ब्रान्ड एम्बेसडरलाई सोध्नुभयो भने उहाँहरूको पनि भनाइ त्यही हुन्छ कि हामी पनि जित्ने तरिकाले नै अभ्यास गरिरहेका छौँ भनेर अब खेल हो होइन भन्छ नि क्रिकेट इज गेम अफ लट अफ सरप्राइजेस होइन अब त्यो अब कसले कुन टिमले सरप्राइज गर्छ त्यो हेर्न मात्र भयो 3,57,00,000 रुपियाँ टिममा लगानी गर्दाखेरि त्यसमा चाहिँ ब्रान्ड एम्बेसडरको पैसा जोडिया छैन है त्यहाँ जोड्न बाँकी छ जोडेपछि त्यो लमसम 5,00,00,000 हुन्छ अब होइन त्यो समग्रमा जोड्नुहोस् न होइन त्यो टिमभित्र एउटा ब्रान्ड एम्बेसडर पनि थपिएपछि 3,57,00,000 त टिमको लागि लाग्यो अनि म चाहिँ फेरि पोखरा एभेन्जरको लागि बाई डिफल्ट ब्रान्ड एम्बेसडर हो बाई डिफल्ट होइन ब्रान्ड एम्बेसडर हो त्यस कारण त्यो ब्रान्ड एम्बेसडरको कस्ट बिनाको कस्ट हो त्यही भएर त्यो त्यति सस्तो भयो त्यति सस्तो हुँदा पनि टिम त्यति महँगो भएको त्यति ओके मनोबल छ अब उहाँ सँगसँगै अब उहाँ कमेडियन कमेडियन एक्टर मोटिभेसनल स्पिकर होइन उहाँलाई चाहिँ क्रिकेटमा कसरी जोड्नुभयो अनि तपाईँकै टिममा पनि एज अ ब्रान्ड एम्बेसडर उहाँले भनेको जस्तै गरेर उहाँ बाई डिफल्ट नै हो बाई डिफल्ट नै हो हामी जहाँ छौँ होइन ओनर र ब्रान्ड एम्बेसडरको नाता भन्दा पनि हामी काका भतिजी नै बढी कम्फर्टेबल छौँ होइन म जहाँ छु जस्तै शुभ त्रिपाठी एन्ड को ओनर उहाँ म भएको ठाउँमा सन्दीप सर एनी टाइम एनीवेयर होइन सबै ठाउँमा चाहिँ बाई डिफल्ट उहाँ ब्रान्ड एम्बेसडर अनि म चाहिँ उहाँहरूको ब्रान्ड एम्बेसडरको जुन चाहिँ ऊ पगडी छ त्यो चाहिँ एनपिएलको मात्रै लगाएको छैन मैले तपाईँलाई म क्लियर गरिदिउँ उहाँहरूसँग सम्बन्धित जति पनि प्रडक्टहरू छ त्यसको सबैको ब्रान्ड एम्बेसडर म हो तपाईँलाई एउटा मेरो जीवनकालभरिमा चाहिँ अरू ब्रान्ड एम्बेसडर हुन पाउनुहुन्न तपाईँलाई म एउटा उदाहरण दिउँ एउटा बडा रमाइलो किस्सा छ किन भन्दाखेरि यो एनपिएलको कुरा गरिराख्दाखेरि तपाईँहरूले एनपिएलभित्र भएको पोखरा एभेन्जर्स अनि पोखरा एभेन्जर्सभित्र भएका हामीहरूको सम्बन्ध कस्तो छ भन्ने कुरा चाहिँ आम मान्छेले थाहा पायो भने अझ इन्ट्रेस्टिङ हुन्छ मिस्टर शुभ त्रिपाठी जो यसका को ओनर हुनुहुन्छ उहाँ मेरो बाल्यकालको मित्र हुनुहुन्छ उहाँ मेरो भतिज हुनुहुन्छ अनि म कलाकार भएँ होइन र कलाकार म भइसकेपछि उहाँहरूलाई उहाँहरूको प्रडक्ट एडभोकेसी गर्ने उसमा म जतिको उपयुक्त मान्छे अरू भए पनि म बाहेक अरू कोही हुनु पाएन तपाईँलाई एउटा इन्सिडेन्ट सुनौँ म अमेरिकामा थिएँ अनि सुबोधले एक दिन के भन्यो भन्दाखेरि तेरो फोटो पठा त तेरो फोटो पठा भन्यो अरे यार मसँग कहाँ फोटो छ त
त्यो अस्ति किशोरले खिचेको थियो नि फोटो पठाएन भने मसँग छैन किशोरसँगै होला त उसले एउटा कनेक्ट भयो अब एउटा फोटो उसकोमा गयो त्यसपछि उसले फेरि मलाई त्यो वाट्सएपमा एउटा फोटो पठायो र यो सेयर गर भन्यो अनि मैले भने यो के हो अनि उसले भने कि म अब चाइनिज इटाको पनि ब्रान्ड एम्बेसडर भइसकेको रहेछु उहाँहरूले सो तर हाम्रो सम्बन्ध त्यो प्रगाढता त्यो सम्बन्धको प्रगाढता के छ भन्दाखेरि हामीलाई सुम्पिएको जिम्मेवारी हलुको मनले सुम्पिए पनि हामी जिम्मेवारी चाहिँ हलुको रूपमा लिँदैनौँ होइन जस्तो अस्ति हामी चिन्ता तिन चार दिन लगाएर लोमानथाङ पुग्यौँ र त्यहाँ चाहिँ हामीले जर्सी रिभिल गर्ने कार्यक्रम गऱ्यौँ र अर्को कुरा के भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँसम्म पुगेर भनौँ न लोमाङथाङसम्म पुगेर जर्सी रिभिल गर्नुको पछाडिको कारण एउटा प्रमुख कारण के थियो भन्दाखेरि पोखरा एभेन्जर्सले चाहिँ क्लाइमेट चेन्ज र सस्टेनेबल टुरिज्मलाई एडभोकेट गर्दै आइरहेको छ होइन अवश्य पनि क्लाइमेट चेन्जकै कारण हो अहिलेसम्म हामीले फुल ज्याकेट लगाइसक्नुपर्ने अवस्था हुन्थ्यो होला सायद हो कि तपाईँहरू हामी हाफ ज्याकेटमा बसिरहेछौँ किनभने वेदर त्यसरी भइरहेको छ म बच्चामा हुँदाखेरि जुन वेदर थियो त्यो वेदर छैन अब अझ हामीसँग त्यो निम्स भाइ होइन अस्ति निमा भाइ उहाँ चाहिँ द यङ्गेस्ट माउन्टेनियर उहाँले जब माउन्टेनको अवस्था बुझाउ भन्नुभयो हामीलाई हाम्रो जर्सी रिभिलको कार्यक्रममा आई वाज थ्रिल्ड होइन भन्नुहोस् न जुन देश हिमालको देश भन्ने परिचित छ त्यस त्यसको हिमालमा हिउँ नै भएन भने यो देश कसले हेर्न आउने होइन सबैभन्दा बढी असर त हामीलाई पर्नेवाला छ हामी पोखरा भन्छौँ लेक साइड भन्छौँ त्यो लेक नै सुक्यो भने त्यसको लेक साइड कहाँ हुन्छ होइन त्यस कारण हामीले चाहिँ के भनिरहेको छौँ भने यो क्लाइमेट चेन्जलाई आफ्नो आफ्नो तवरबाट आफ्नो आफ्नो ठाउँबाट एडभोकेट गर्नुपर्छ है र अवेरनेस नै एउटा यस्तो तरिका हो जसबाट हामीले यो क्लाइमेट चेन्जलाई रोक्न सक्छौँ आफ्नो तहबाट हामीले ठुला ठुला चिज गर्नु जरुरी छैन होइन ठुलो आफ्नो बसमा भएको यदि कुनै चेन्ज गऱ्यो भने चाहिँ हामीले क्लाइमेट चेन्ज जुन एडभर्स चेन्ज भइरहेछ त्यसलाई केही न्यूनीकरण गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो त्यसलाई पनि एडभोकेसी गर्दै हामीले लोमानथाङ पुगेका थियौँ र अर्को कुरा चाहिँ सस्टेनेबल टुरिज्म हेर्नुहोस् कस्तो मिठो छ क्या हामी टुरिज्म मात्र भन्थ्यौँ होइन तर सस्टेनेबल टुरिज्म पोखरा एभेन्जर्सले भनिरहेछ सस्टेनेबल टुरिज्म भनेको दिगो पर्यटकीय चाहिँ विकास होइन दिगो विकास भनेको के रहेछ भनेर मैले यसरी बुझ्दै जाँदाखेरि चाहिँ भइरहेको चिजको संरचनालाई भताभुङ्ग नपारिकन तपाईँले केही नयाँ संरचना सिर्जना गर्नुहुन्छ भने त्यसले दिगो विकासको परिकल्पनालाई परिपूर्ति गर्छ होइन यानि कि वी आर नट देयर टु डिस्ट्रोय द नेचर रादर वी विल डेकोरेट द नेचर होइन नेचरले दिएको अहिले हेर्नुहोस् न तपाईँहरूले घर बनाउने प्रचलन हेर्नु भने डाँडा काटेर सम्म बनाउने अनि त्यसमा घर बनाउने अनि जहाँसम्म छ त्यहाँ त घर बन्यो त्यो बाँकीको डाँडा त्यहाँ खस्छ क्या फेरि त्यस कारण के भन्दाखेरि हामीले चाहिँ लेट्स नट डिस्ट्रोय द नेचर लेट्स डेकोरेट द नेचर र यो सस्टेनेबल टुरिज्म हुनुपर्छ जस्तो हामी त्यो चिजलाई एडभोकेसी गर्दै अगाडि बढाएका छौँ यो त्यही चिजलाई चाहिँ परिपूर्ति गर्नको निम्ति लोमानथाङसम्म पुग्यौँ र मैले भनिहालेँ हामी मित्रवत तरिकाले एकअर्कासँग बढी जुटे पनि जब प्रोफेसनल कुराहरू आउँछन् त्यसमा हामी कटिबद्ध छौँ टिम कटिबद्ध छ ब्रान्ड एम्बेसडर कटिबद्ध छ ओनर कटिबद्ध हुनुहुन्छ होइन र हामीभित्रको सम्बन्ध चाहिँ यस्तो छ सन्दीप सर जसरी अब पोखरामा भएको अस्तिको ऱ्यालीमा पनि तपाईँ हुनुहुन्थ्यो अनि चियर अप गरिरहनु भएको थियो सपोर्ट गरिरहनु भएको थियो उसरी पनि तपाईँ मैले सुनेअनुसार इन्फर्मेसन होइन तपाईँ त क्रिकेट क्षेत्रको पनि ठुलो फ्यान हुनुहुन्छ होइन अब तपाईँले चाहिँ यो क्रिकेट क्षेत्रमा यसरी चासो जिज्ञासा अनि त्यसरी यो जुड्नको लागि चाहिँ तपाईँले कुन क्षणबाट म यो चाहिँ गर्नुपर्छ है भन्ने लागेको थियो होइन यस्तो म आफैमा पनि क्रिकेट खेल्छु म राम्रै क्रिकेट खेल्छु म मेरो प्रोफेसनल क्रिकेटको बारेमा भन्नुपर्दा म जन्टी रुटसँग क्रिकेट खेलेको मान्छे हो सत्य कुरा है फेरि मैले टियु ग्राउन्डमा जन्टी रुट्स आइसकेपछि उसँग क्रिकेट खेलेँ भनेपछि त खेले होइन त
तर आई प्ले क्रिकेट मैले स्कुल क्रिकेट धेरै खेलेँ कलेज क्रिकेट धेरै खेलेँ होइन र क्रिकेट मलाई असाध्यै मनपर्ने पनि हो र क्रिकेट मलाई मात्रै मनपर्ने चिज भएर बसेन क्रिकेट चाहिँ समग्र नेपालीलाई मनपर्ने चिज भयो र स्पोर्ट्स एउटा यस्तो चिज हो जसले चाहिँ युनिफिकेसन एकदम चाँडै गर्छ क्या युनाइट एकदम चाँडै गर्छ हेर्नुहोस् है स्पोर्ट्स नै एउटा यस्तो चिज हो जसले सबैलाई सबै चिज बिर्सेर एउटा एउटा ढिक्कामा लिएर आउन सक्छ क्या सो यति राम्रो चिज चाहिँ हाम्रो मेरा मित्रहरूले सुरु गरिरहनु भएको थियो भनेपछि म त्यसमा जुट्नु त स्वाभाविक कुरा नै हो होइन त्यसकारण अब उहाँहरूले जुवा तास खेल्ने कम्पिटिसन जोड्या सुरु गरायो भए म जुट्थिनँ होला साथी नै भए पनि होइन तर नेपाल र नेपालीलाई चिनाउने होइन र एकबद्ध बनाउने एउटा काम गरिरहँदाखेरि चाहिँ म आफै पनि जुट्न पाउँदा एकदमै कृतज्ञ छु र अवश्य पनि म जस्तै अरू जति पनि चिनिएका अनुहारहरू हुनुहुन्छ उहाँहरूले जसरी यो क्रिकेटसँग जुट्नु भएको छ त्यसले यो क्रिकेटमा अर्को रौनक लिएर आएको छ होइन तपाईँ हेर्नुहोस् न हरेक टिमका एउटा चिनिएका अनुहारहरू हुन्छ अन्त खेलाडी आफैमा पनि त्यो टिमको ब्रान्ड एम्बासडर हो खेलाडी आफै पनि हो होइन तर त्यो खेललाई पनि एडभोकेसी गर्नको निमित्त त्यो खेललाई को पनि प्रचार गर्नको निमित्त त्यो खेलको बारेमा दरिलो तरिकाले बोल्नको निमित्त एउटा अर्को थप चिनिएको अनुहारहरू जुटेका छन् क्या तपाईँलाई म एउटा कुरा भनिदिउँ इन्डियाको आइपिएल लेट मी टेल यू यदि त्यो क्रिकेट मात्रै हुन्थ्यो भने त्यो पपुलर हुन्थ्यो तर त्यो क्रिकेटसँग हेर्नुहोस् न उहाँ त्यो क्रिकेटले कस कसलाई जोड्यो त त्यो क्रिकेट आफैमा खतरनाक थियो क्रिकेट भनौँ इन्डियामा त क्रिकेट भनेको अर्को धर्म भन्छ क्या हो क्रिकेट भनेको अर्को धर्म हो त्यो होइन अनि त्यो क्रिकेट अर्को सेन्टिमेन्ट्स हो जसको कुनै जस्टिफिकेसन छैन तर त्यो आइपिएलमा के भयो त बलिउड आएर जोडियो होइन शाहरुख खान जोड्यो प्रिटी जिन्टा जोड्यो यता मुकेश अम्बानी जोडिएको छ को जोडिएको छ यो जोडिसकेपछि यो चिनिएका अनुहारहरू होइन चिनिएको अनुहार अनि सर्वप्रिय भएका क्रिकेटरहरूको अनुहार हेर्नुहोस् त एउटा चिनिएको अनुहार होइन हामी जस्तो अर्को सर्वप्रिय क्या अब कुशल भर्तेल भन्ने खेलाडी त्यो उसलाई कसैको एम चाहिँ एडभोकेसी चाहिएको छ त छैन नि ऊ त्यहाँ पिचमा पुगिसकेपछि उसको ब्याटले रन हान्छ भनेर ब्याट नै कन्फर्म भएर बस्या हुन्छ क्या आज रन हान्ने हो भने होइन ब्याट नै कन्फर्म भएर बस्या हुन्छ क्या होइन उसको ब्याटलाई मा बल ठोकिँदाखेरि बलले सोचिरहेको हुन्छ हे तेरिका यसले हान्छ क्या हो भनेर होइन तर त्यस्तो मान्छेलाई कसैको एडभोकेसीको जरुरत छैन होइन तर यो चाहिँ अहिले जति पनि चिनिएका अनुहारहरू यो खेलमा जुट्नु भएको छ नि त्यो चिनिएको अनुहारहरूको लागि पनि एउटा सुनौलो अवसर होइन खास भन्यो भने यो नेपाली क्रिकेटको मात्र होइन नेपाली मानिसहरू जो विभिन्न तवरले कता कता टुक्रेका हो कि होइन कता कता छुटेका हो कि होइन पोलिटिकल अलायन्सका कारणले गर्दा भाषाका कारणले गर्दा कुनै के कारणले गर्दा छुटिएको हो कि भन्ने टाढाबाट देखिए तापनि यो एनपिएल भन्ने चिजले चाहिँ सबैलाई एकैचोटि ग्राप ग्रुप ल्याइदिएको छ क्या अनि त्यसमा हामी जस्तो मानिसले मन पराएका अनुहारहरू जुट्न पाउँदाखेरि त गजबको चिज हो दाइ जस्तो अहिले पछिल्लो समय लाइभको कुरा पनि निकै चर्चाको विषयमा छ होइन लाइभ चाहिँ स्टार स्पोर्टबाट दिने भन्ने कुरा आइसकेपछि फ्यानहरूले चाहिँ है कति राम्रो हुने हो हाम्रो पहिलो एनपिएल नै त्यति ठुलो च्यानलबाट चाहिँ ब्रोडकास्ट हुने हो भनेर भनिरहेका छन् कतिपयले चाहिँ होइन यो चाहिँ नेपालमै गरिदिएको भए नि हुन्थ्यो भन्ने यो चाहिँ फ्यानहरूका लागि आम दर्शकहरूको लागि चाहिँ कस्तो विषय हो समग्र क्रिकेट यो खेल जगतको लागि चाहिँ दाइ के भन्नुहुन्छ मनोबल सर यसमा यसमा फ्रेन्चाइजहरूको सहमति भन्दा पनि क्यानलेको डिसिजन नै हजुर यो चाहिँ होइन फ्रेन्चाइजहरूले त यसलाई त एप्रिसिएट गर्ने कुरा नै भयो तर यसको लिगल कुराहरूको विषयमा चाहिँ फ्रेन्चाइजले बोल्नु मिल्दैन हजुर यो विषयमा चाहिँ म तपाईँलाई एउटा कुरा भन्नु जस्तो के छ नि अब नेपालमा पनि चर्चित टेलिभिजन च्यानल्सहरू छन् जसले यो प्रसारण गर्न सक्नुहुन्थ्यो तर सायद मैले सायद भनेर यसमा मेरो ठोकुवा केही पनि छैन है म एकदम यही मात्रै लाइन काटेर नराख्नु होला
अहिले टिकटकमा राख्छ नि फेरि यति मात्र लाइन सो तपाईँलाई क्लियर भन्यो सायद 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 क्यानले यो सोचेको हुनसक्छ होइन कि नेपाली स्पोर्ट्स होइन हरेक एउटा कुरा के भन्दाखेरि स्टार स्पोर्ट्स भने स्पोर्ट्स च्यानलको लागि त स्पोर्ट्सको लागि त ठुलो च्यानल हो नि होइन तपाईँहरू पनि स्वीकार्नुहुन्छ नि त यो होइन र एनपिएलको यो प्रयास हुनसक्छ कि होइन यार हामीलाई एउटा ठुलो चाहिँ प्लेटफर्ममै क्रिएट गरौँ त यो ठुलो प्लेटफर्ममै यसलाई देखाउन त भन्या हुनसक्छ होइन त्यही भएर चाहिँ हामीले देखाउन सक्थेनौँ र हामीलाई किन देखाउन नदिएको भन्ने कसैको बुझाइ छ भने त्यो चाहिँ क्यानले जस्टिफाई गर्नुपर्छ तर मलाई क्यानको के कुरा होला त जस्तो लाग्छ भने होइन यत्रो सुन्दर तरिकाले देखाइएको छ होइन यसलाई चाहिँ भनौँ न अब खानाको स्वाद त भात पस्केर दिँदा शिलाहरूको थालमा पनि उस्तै स्वाद आउला चाहिँ पितलको थालमा पनि त्यस्तै स्वाद आउला पातमा पनि त्यस्तै आउला चाँदीको थालमा पनि त्यस्तै आउला सुनको थालमा पनि त्यस्तै आउला अनि क्यानले के सोचे हुनसक्छ भने यस्तो मिठो तरिकाले परिकार बनाएको छ यिनीहरूले अनि सकेसम्म राम्रै थालमा दिउँ न त होइन होइन अब ल ठिक छ यहाँको थाल पनि राम्रै हो तर अलि ठुलै थालमा दिउँ भनेर पस्केको हुनसक्छ है अलिकति हाम्रो सरसँग अब कुरा गर्छौँ जस्तो अहिले तपाईँहरू जस्ता युवा उद्यमीहरू व्यवसायीहरू चाहिँ क्रिकेट जगतमा आइराख्दाखेरि एउटा सम्भावना देखेर क्रिकेट जगतबाट अब नेपाली उद्यमीहरूले अब मान्छेहरूले हेर्ने बेला चाहिँ एउटा ओनरले कमाउँछ अथवा खेलाडीले कमाउँछ मात्रै भन्ने छ तर हेर्दै जाँदा त यहाँ त यो त सर्कलमा घुम्छ क्रिकेट खेलाडीले कमाउँछ ओनरले कमाउँछ त्यहाँ काम गर्नेले कमाउँछ यो भन्दै गर्दा त एउटा सर्कल हो होइन तपाईँहरूलाई चाहिँ यसले कस्तो खालको मोटिभेसन दिएको छ के छ हामीले नर्मल्ली उद्योग सम्झेका छौँ क्रिकेटलाई पनि होइन आज लगानी गरेर आजै हामी कमाउँछौँ आज लगानी गरेर क्रिकेटरले आजै कमाउँछ भन्ने भन्दा पनि यसलाई लङ टर्म बिजनेसकै प्लानमा हामी जान्छौँ कुनै एउटा सामान्य उद्योग सेटअप गर्दा पनि दुई तिन वर्ष मिनिमम लाग्छ हामीले आजको दिनमा कमाउने सोच भन्दा पनि होइन आजको दिनमा लगानी गर्ने र नेपाली क्रिकेटलाई एउटा उत्साहजनक ठाउँमा पुर्याउने भन्ने प्लानले नै हामीले लगानी गरेर यहाँसम्म आइपुगेका छौँ त्यसपछिको कुरा भनेको व्यावसायिक कुराहरू भनेको दुई तिन वर्षपछि बल्ल हामीले त्यो कुराहरूलाई सोच्ने विचार गर्ने हेर्ने कुराहरू छँदैछन् धेरैको चासो जिज्ञासा अलिकति कौतूहलता पनि छ जस्तै अहिले जो जो ओनरहरू बनेका छन् तिनीहरू चाहिँ कहिले चेन्ज हुन्छन् अथवा के रहेछ यसको फर्म्याट कति वर्षहरूसम्म चाहिँ उहाँहरूले चाहिँ ओन गर्नुहुन्छ त्यो टिमलाई चाहिँ भन्ने पनि छ यो चाहिँ के छ यो हामीले चाहँदासम्म यो तपाईँको बुझ्न चाहने हो कि दर्शकहरूले बुझ्नु सबैले बुझ्न चाहे म जस्तै होइन मैले चाहिँ यसमा चाहिँ नर्मल्ली के छ भने दस वर्षको लागि क्यानले दिएको छ ओके दस वर्षमा चाहिँ रिन्यू गर्दाखेरि चाहिँ हाम्रै टर्म्स एन्ड कन्डिसनमा रिन्यू हुन्छ भन्नाको मतलब के भने अलमोस्ट हामीसँगै रहन्छ भने हामीले चाहँदासम्म भन्ने क्यानको बुझाइ छ केही छ पायो पायो त्यसकै लागि नै हामीले लड्दा लड्दै सन्ताउन्न हामीले तिरेका हुन्छ त्यसमा फेरि रिपिट गर्थ्यो ब्रान्ड एम्बेसडर कस्ट छैन हामीले फ्रेन्चाइज फी मात्र 357 तिरेको है त्यो बुझौँ होइन अलमोस्ट हामी कम्प्लिटमै छौँ हजुर अब किनभने क्लोज क्याम्प चलिरहेको छ 27 इन्टरनेसनल प्लेयरहरू सबै नेपाल आइपुग्दै नै छन् टेन्टेटिभ त्यसपछि हामी 30 चाहिँ फुल फ्लेजेड रनमै आउँछौँ लगभग अन्तिममा छौँ अन्तिममा चाहिँ यो ब्रान्ड एम्बेसडरको त्यो कस्ट जुन छ त्यो अहिलेसम्म आइ नसकेको त्यो कहिलेसम्म आउँछ त्यो पनि दाइले जोडिदिनु राजीव कुमार अब त्यसलाई कसरी कुरा गर्दा होला गाह्रो प्रश्न आयो होइन मलाई चाहिँ खुसी के कुरामा लाग्यो भने मतलब खुसी के कुरामा लाग्यो भने म्याम चाहिँ
पोखरा एभेन्जर्स को बारे में बड़ा चाहिँ जानकार हुनुहुन्छ <दुण। laughs> सत्य कुरा जस्तो उहाँले चाहिँ अब राजीव जी चाहिँ चिन्नै लाई पनि ट्रेन गरेको मान्छे हैन उहाँसँग कसरी कम्युनिकेट गर्नुभयो भन्ने कुरा जस्तो यस्तो छ तपाईलाई म भन्देउ अब हाम्रो एउटा छुट्टै डिपार्ट छ जसले चाहिँ इन्टरनेशनल क्रिकेटर्स कोच वा अरु कोहीहरुसँग कम्युनिकेट गर्छ हैन र कम्युनिकेट गरिसकेपछि त्यसका टर्म्स एन्ड कन्डिसन्सहरु छन् हैन कति लिगालिटीजका कुराहरु छन् कति पैसाका कुराहरु छन् अवश्य हैन सो हामीले अप्रोच गरेका खेलाडीहरुसँग वा हामीहरू टिमसँग एसोसिएट हुन खोज हामीले चाहेका जति पनि मेम्बर्सहरूसँग कम्युनिकेट गर्ने हाम्रो छुट्टै डिपार्टमेन्ट छ जसले चाहिँ कम्युनिकेट गर्छ सो एन्ड लेट मी टेल यु इभन द ओनर्स आर नट अवेर अफ इट होइन लाइक हुन्छ नि किन भन्दाखेरि क्याटेगोरिकली हामी यतिजना मान्छे हामीलाई चाहिन्छ भन्ने भाव हुन्छ सो डिपार्टमेन्ट वाइज चाहिँ उहाँहरूले के गर्नुहुन्छ नि ल दिस इज द चाहिँ रेन्ज हो यो यो रेन्जभित्र हामीले यसरी यसरी पार्छौँ अनि त्यो रेन्जभित्र को पर्छ भन्ने कुरा उहाँहरूले एकदम चाहिँ एकदम इन्डिभिजुअल इन्डिपेन्डेन्ट भएर कम्युनिकेट गर्नु छ सो त्यो कम्युनिकेट गर्ने बेलामा सबै चिज क्लिक भएर चाहिँ राजीव सर आउनुभएकोखेरि देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट होइन सो मलाई के लाग्छ भन्दाखेरि यहाँ जति पनि कोचहरू प्रशिक्षकहरू बाहिर जसले ट्रेन गरिरहनु भएको छ उहाँहरू नेपाली क्रिकेटर्सहरूलाई ट्रेन गर्न आइरहनु भएको छ कुनै पनि इन्डिभिजुअल टिमलाई होइन यी टिमहरू अहिले जे जे जस्तै छुटेका छन् होइन भोलि कुशल भुर्तेल होस् वा हाम्रो के अरे करण होइन दे विल कम टु वान पर्टिकुलर गेम होइन यहाँ एउटा छुट्टै प्रशिक्षकले सिकाएको प्लेयर अर्को टिमलाई छुट्टै प्रशिक्षकले सिकाएको प्लेयर उसले पनि केही ज्ञान लिएर आउँछ उसले पनि केही ज्ञान लिएर आउँछ नयाँ ज्ञान लिएर आएको मान्छेहरू भोलि नेपाली टिम स्ट्रङ हुँदैछ क्या यो कुरा र अर्को कुरा के भन्दाखेरि यहाँको प्रशिक्षकहरूलाई पनि एक्सपिरियन्स सेयर गर्ने मौका आउँथ्यो होइन जस्तो यहाँ जति पनि ट्रेनर्सहरू हुनुहुन्छ यहाँ जति कोच हुनुहुन्छ उहाँहरूले पनि इन्टरनेसनल एक्सपोज पाइसकेका कोचहरूसँग हालाकि हाम्रा कोचहरू पनि उत्तिकै सबल हुनुहुन्छ तर यी कोचहरूसँग एउटा नयाँ अनुभव छ त्यो नयाँ अनुभव पनि सेयर गर्ने मौका भयो नि त भनेपछि म यसलाई बडा ओपन हार्टेडली लिन्छु क्या होइन जस्तो भेरी ओपन हार्टेडली लिन्छु किन भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल दिउँ है त हुन त म क्रिकेटर होइन त्यही भएर म क्रिकेटको इक्जाम्पल दिँदिनँ हो जस्तो दिलजित दोसान भन्ने अहिले सिङ्गर जो हुनुहुन्छ दिलजित पन्जाबी सिङ्गर उहाँले दुबईमा 55,000-60,000 अडियन्सलाई इन्टरटेन गर्नुभयो रोड वाज स्टक्ड ट्राफिक जाम भयो आबुधाबी दुबईमा सायद त्यतिको कन्सर्ट आजसम्म भएको थिएन 55,000 मान्छे अब एउटा कुरा बुझौँ न त्यो सिङ्गरले त्यहाँ पर्फर्म गरेर 55,000 अडियन्सलाई इन्टरटेन गरिराख्दाखेरि त्यसबाट नेपाली सिङ्गरले सिक्ने मौका पनि थुप्रै छ नि त होइन यदि हामीले पनि कुनै किसिमको तयारी गऱ्यौँ भने त्यो मान्छेहरू जो दिलजितको कन्सर्टमा वा अन्य सुपरस्टारका सिङ्गरहरूको कन्सर्टमा इन्टरनेसनल कन्सर्टमा जसरी जान्छन् त्यसरी हाम्रोमा पनि आउन सक्ने सम्भावना त हुनसक्छ भन्ने कुरा हो नि त त्यसकारण सिक्ने थुप्रै चिजहरू छन् अहिले नेपाली फिल्ममा हेर्नुहोस् त सबै नेपाली फिल्मले प्रायः राम्रो गरिरहेको छ नि यो राम्रो गरिरहेको बेलामा समग्र नेपाली फिल्मको विकास भइरहेको छ नि त होइन त्यही भएर मलाई के लाग्छ भन्दाखेरि जति पनि प्रशिक्षकहरू आइरहनु भएको छ हाम्रो अन्य अरू टिमहरूको उहाँहरूले आउँदाखेरि क्रिकेटका नयाँ नयाँ ज्ञान लिएर आइरहनु भएको छ क्या जुन ज्ञान हाम्रो लागि उपयोगी छ होइन क्रिकेटरको लागि उपयोगी छ यहाँका चाहिँ प्रशिक्षकहरूको लागि उपयोगी छ र अल्टिमेटली नेपालले अर्को बलियो यो एनपिएल पछि डोन्ट यु बिलिभ द्याट कि एनपिएल पछि नेपाली क्रिकेट टिम अझ बलियो हुनेवाला छ भनेर सो आई थिङ्क द्याट्स अ बेस्ट थिङ्स वी आर डुइङ होइन अब म बाहेक चाहिँ अरू हुन पनि दिन्न म होइन अब तपाईँलाई एउटा कुरा थाहा छ रमाइलो गर्ने क्रममा तपाईँले खास याद गर्नुभएको छ कि छैन तर त्यतिकै इन्टरेक्ट गर्नुभएको छैन होला इफ यु मिट पारस खड्का पर्सनली हि इज भेरी फनी पारसलाई चाहिँ एकदम इन्टिमेट भएका साथीहरूलाई सोध्नुहोस् हि इज द फनिएस्ट गाई इन हिज टिम होइन
त्यस कारण सबैजना छन् होइन अब क्रिकेटरहरू रमाइलो रमाइलै छन् सबैजना रमाइलै छन् एकदमै रमाइलो रमाइलो क्रिकेटरै हुनुहुन्छ अब पोखरा एभेन्जर्समा अर्को स्ट्यान्डअप को निक्लिन्छ भन्दा हामी त्यसको पनि प्रतिभा खोजिरहेछौँ ट्यालेन्ट हन्ट भइरहेछ अँ तर हामी चाहँदैनौँ उहाँ स्ट्यान्डअप कमेडियन होस् भनेर अरे भाइ मेरो पनि रोजगारी छ मलाई त अवश्य पनि कुशल भुर्तेल म आई हेभ इन्टरेक्टेड विथ एभ्री वान हेर्नुहोस् म नेपाली क्रिकेट टिमको अस्ति मात्रै चाहिँ मेरो प्रोग्राममा ज्ञानेन्द्र आउनुभएको थियो होइन लास्ट टाइम सो म ज्ञानेन्द्रसँग एकदमै नजिक छु होइन पारससँग असाध्यै नजिक छु दे आर माई ब्रदर्स होइन अब इभन सन्दीपसँग पनि एकदमै हुन्छ नि हामीले फिल्डमै गरौँ उसँग भेट्ने कुराकानी गर्ने वा बाई यस हुन्छ नि उसँग त्यसपछि सोमपाल सोमपाल इज अनदर फनी गाई सोमपाल यति हँसाउँछ साँच्चीकै हो एकदम हुन्छ नि चङ्गा मान्छे हो सोमपाल होइन कुशल अलिकति रिजर्भ छ होइन कम्पेरिटिभली अनि अरू अरू सबै रमाइलो छन् किनभने स्पोर्ट्समा एउटा कुरा के हुन्छ भन्दाखेरि जुन चाहिँ तपाईँ रमाइलो मानेर गर्नु हुँदैन नि त्यो चिजमा तपाईँ लामो समय टिक्नै सक्नु हुँदैन क्या होइन तर उहाँहरू क्रिकेटरहरू जति पनि छन् नि यस्तो रमाइलो छन् भन्नु साथै छ सबैजना होइन सबैजना एकदमै रमाइलो हुनुहुन्छ तर विशेष त मैले भने सोमपाल मलाई चाहिँ एकदम फनी लाग्छ होइन सोमपाल फनी लाग्छ त्यसपछि पारसलाई भित्रबाट चिन्यो भने हि इज भेरी फनी होइन ज्ञानेन्द्रले चाहिँ जिस्काउँछ मलाई होइन सो रमाइलो छ सबै म जोडिहाल्नुभयो भन्नुभयो तपाईँ खुसी हुनुहुन्न क्या होइन तपाईँले यसरी सोध्नुभयो कि तपाईँ पनि जोडिहाल्नुभयो तपाईँ पनि जुटिहाल्नुभयो हाम्रो लागि मात्र हो त्यो लाग्दैन लाग्दैन किन भन्दाखेरि म कलाकार हुन जन्मिया मान्छे हो मलाई एकदम क्लियर थाहा छ होइन कस्तो हुन्छ भन्दाखेरि कफी असाध्यै मन पऱ्यो भन्दा कफी सबै खोल्नुपर्छ भने छैन होइन क्रिकेट असाध्यै मनपर्छ भन्दा क्रिकेटरै हुनुपर्छ भने छैन होइन सो त्यस कारण मलाई चाहिँ म कलाकार भएकोमा एकदमै कृतज्ञ छु कलाकार भएर मन पराइदिँदाखेरि असाध्यै चाहिँ भाग्यमानी सम्झिन्छु आई फिल सो ब्लेस्ड त्यस कारण मैले जे गरिरहेको छु म त्यसमा एकदमै सन्तुष्ट छु तपाईँको मुखमा सरस्वतीले बास गरोस् अहिले हुन्छ नि म जस्तो म कुनै पनि प्लेयरको बायोपिकमा यदि म फिट इन हुन्छु भने त्यो क्रिकेट मात्रै होइन हेर्नुहोस् है त्यो क्रिकेट मात्रै होइन त्यो डन्डी बियोको प्लेयरै किन नहोस् साँच्चीकै भनेको म त्यो प्लेयर्स कुनै पनि प्लेयर्स कुनै पनि खेलसँग सम्बन्धित प्लेयर्स हो भने म त्यसको बायोपिकमा अभिनय गर्न पाएँ भने मेरो जीवनको एउटा उपलब्धिमूलक काम हुनसक्छ त्यो किन भन्दाखेरि तपाईँलाई म भन्छु यो संसारमा हरेक चिज अरूले गरिदिँदा पनि चल्छ तर स्पोर्ट्स मात्र एउटा यस्तो चिज हो जहाँ आफै पर्फर्म गर्नुपर्छ क्या भन्नुभयो अहिले तपाईँले च्याट जिपिटीलाई एउटा मन छुने गीत लेख्दैन भनेर भन्यो भने लेखिदिन्छ गाइदिएन भन्यो भने गाइदिन्छ तर क्रिकेट गरेर खेल्दैन भन्नु सक्दैन क्या बक्सिङ गरेर खेल्न भन्नु सक्दैन किनभने त्यहाँ प्लेयर आफै पुगेर खेल्नुपर्छ फिजिकल्ली मेन्टल्ली इमोसनल्ली सबै त्यो चिजमा अट्याच भएर बस्नुपर्छ चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ त्यस कारण खेलाडी हुन गाह्रो कुरा हो चान्चुने कुरा होइन र एउटा खेलसँग सम्बन्ध राखेको व्यक्तिको कुनै पनि खेलसँग मैले भने कुनै पनि खेलसँग खेलसँग सम्बन्धित राखेको व्यक्तिको बायोपिक खेल्न पाएँ भने आइल बी मोर देन अब मलाई चाहिँ म पर्सनली साँच्चीकै भन्नुपर्दा मलाई पर्सनली मैले एकदम खेलाडीको रूपमा इन्टरेक्ट गरेर नजिकबाट चिनेको खेलाडी भनेको चाहिँ ताइक्वान्डोको ओलम्पियन दीपक विष्ट दाई हो होइन हुन त हाम्रो अनुहारको बनोट त मिल्दैन तर पनि दीपक विष्ट दाईको बायोपिक यदि
गर्ने मौका पाए भने हैन किनभने मलाई थाहा छ एउटा खेलाडी म दीपक विष्ट दाईलाई भेटिसकेपछि म नतमस्तक हुन्छु उहाँलाई म जहिले पनि ढोक्छु मेरो ठुला दाई जस्तै हुनुहुन्छ उहाँ हैन मेरो मलाई भन्दाखेरि अहिले आन्सरिङ भयो हैन मैले किनभने फेरि म पारिवारिक रूपमा पनि असाध्यै नजिक छु उहाँसँग तर अनि मैले उहाँको सङ्घर्षको बारेमा थाहा छ क्या होइन आजको दीपक विष्ट त्यसै दीपक विष्ट भएको होइन होइन भाँचेको खुट्टा लिएर ट्रेनमा बसेर नेपाल भित्रिँदाखेरि उसको भाँचेको खुट्टा सम्हालिदिने मान्छे पनि कोही थिएन होइन सो त्यो भाँचेको खुट्टाले खेलेर जितेको मान्छे हो फेरि भनेपछि त्यस्तो यदि मलाई चाहिँ साँच्चीकै तपाईँले मलाई एकदम कर्नरमा च्याप्दा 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 एउटा खेलाडी छान्न लाउनु भयो यदि मैले मलाई गिभन अ चोइस दीपक विष्टको चाहिँ बारेमा केही ऊ गर्न पाएँ भने चाहिँ म गर्थेँ जय होस् र मलाई चाहिँ कस्तो भन्दाखेरि अब भन्न त भनिहालेँ अभिनय गर्छु भनेर तर दीपक विष्ट जस्तो फाङ हान्न लायो भने के गर्ने होइन लेट मी टेल यु आई हेभ नोट सिन द स्ट्रङ्गेस्ट म्यान देन हिम इन माई लाइफ होइन उहाँले एकचोटि मेरो प्रोग्राममा आएको बेलामा तपाईँलाई रमाइलो प्रसङ्ग भन्थ्यो उहाँले मेरो प्रोग्राममा आएको बेलामा हामीले चाहिँ एउटा रिहर्सल गरेर यसरी ट्वाङ्गा हान्नु पनि म लड्ने रिहर्सल गर्ने सिन थियो रिहर्सल बुझ्नुभयो झुटमुटको झुटमुटको तर उहाँले झुटमुट नै हिर्काउनु भयो यहाँ झुटमुटको हिर्काउँदा यत्रो टुटुलको उठेको साँच्चीकै हिर्काएको के होला सो तर मैले भनिहालेँ मलाई दीपक विष्ट बनेर अभिनय गर्न चाहिँ म इच्छुक छु तर दीपक विष्ट बन्न चाहिँ एकदम गाह्रो छ के हस एउटा कुरा म तपाईँलाई भनिदिउँ न तपाईँलाई मेरो भतिज मेरो ओनर उहाँ त अब पदवाइज चाहिँ उहाँ ओनर हुनुहुन्छ तर यो क्यामेरा सकिने बित्तिकै यसलाई म त भन्छु भनिसकेँ यो यति खतरनाक मान्छे हो म तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउँछु सर रमान्ताङको यो रमाइलो हुन्छ उसले मलाई गाडीमा जाने बेलामै के भन्यो भन्दाखेरि काका तपाईँलाई हाइट रेट त्यस्तो केही हुन्छ भने एल्टिट्युड सेल्टिट्युड केही लाग्छ मैले भने त्यस्तो छैन यार फिल भएको छैन त अनि हामी यसले बिचबिचमा के भनिरहन्थ्यो भने पानी खाइरहनु है टाउको हान्छ पानी खाइरहनु है टाउको हान्छ पानी खाइरहनु है टाउको हान्छ यसले यतिचोटि टाउको हान्छ भन्यो नि साँच्ची मलाई लाग्यो टाउको हानिरहेछ क्या अनि त्यो लेते भन्ने ठाउँमा हामी खाना खायौँ भाइ दिनभरि हिँडेको छ मान्छे हँ गाडीमा ए पुरा यसै त्यो फेरि त्यो गाडीमा जुन म हामी त्यो बाटो यस्तो थियो कि गाडी रोक्दा पनि म 5 मिनट त यस्तै भइरहन्थ्यो क्या त्यस्तो ठाउँमा गएर खाना खायौँ हामीले अन्त खाना खायौँ खाना खाइसकेपछि त्यो खाना खाइसकेपछि तपाईँलाई पनि हुन्छ होला झम्म भएको जस्तो भयो भइहाल्छ अभियसली अनि मैले यसलाई भने यार कस्तो झम्म भएको जस्तो भयो यसले के भन्थ्यो तपाईँलाई हाइटले हान्यो अरे यार यो कुन प्रेसर दिइरहेछ चल जबरजस्ती यही विश्वास गरिरहेछ मलाई एल्टिट्युड लाग्यो मलाई होइन भने लङसङ खाएँ डाक्टर बसेँ फेरि गाडीमा गयो पानी चाहिँ खाइरहनु है सो इज केयरिङ बट अब के ओभरअल केयरिङ तर यति केयर पनि नगर भाइ ओके अन्तिममा छौँ यति बेला कति छोचे अब यार अवश्य पनि देख्न सकिन्छ त्यो त कन्ट्र्याक्टै भइदिन्छु मेरो म अवश्य पनि किन भन्दाखेरि अरे यार मेरो टिम खेलिरहेको छ होइन अनि आई सुड बी अन द फिल्ड नि त त्यो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो भने आई एम भेरी एक्साइटेड आई एम भेरी एक्साइटेड चाहिँ अब भेरी एक्साइटेड ओके अब धेरै कुराकानी गऱ्यौँ धेरैले हेर्नु पनि भयो हाम्रो भिडियो हेरेर कतिले इन्जोय पनि गर्नुभयो होला यति बेला पोखरा एभेन्जरका फ्यानहरूले पनि हेरिराख्नु भएको होला के त्यस्तो एक्सक्लुसिभ अनाउन्समेन्ट छ अन्तिममा भन्नुपर्ने
हामीले अब तपाईँहरूलाई भनिदिइहालौँ, पोखरा एभेन्जर्सको टिमलाई चाहिँ सपोर्ट गर्ने जति पनि टिममेट्सहरू हुनुहुन्छ वा जति पनि हाम्रो फ्यान्सहरू हुनुहुन्छ, हामीलाई माया गर्ने मान्छे हुनुहुन्छ, हामी एकदम एक्साइटेड के कुरामा भयो भने हामीलाई कति प्रेम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले पोखरामा ऱ्याली निकाल्दाखेरि फिल भयो क्या. अनि जस्तो कस्तो भन्दाखेरि इट वाज नट प्लान, तपाईँलाई अनेस्ट भएर भन्नु, हामीले के बनाइदियो भने जोन्टी रुट्स हामीसँग एसोसिएट भएको एउटा जेन्युन तरिकाले चाहिँ उहाँहरूलाई घुमाउन भन्ने भयो. एकछिन विम फैलियो कि जोन्टी रुट्स आएको छ यसरी ऱ्याली हुन, यति मान्छेहरू आउनुभयो कि भनेर साध्य छैन क्या. सो मलाई के लाग्यो भन्दाखेरि ओहो यार कस्तो प्रेम गरिदिनु भएको होइन नेपाली क्रिकेटलाई, पोखरा एभेन्जर्सलाई. सो हामी सम्पूर्ण हाम्रो फ्यान्सहरूलाई, क्रिकेट मन पराउने हाम्रो दर्शकहरूलाई चाहिँ नमन भन्न चाहन्छौँ होइन, र हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि अब क्रिकेट हामीले बडो प्रेमपूर्वक चाहिँ सजाएर तपाईँहरू माझमा पस्किने कोसिस गरिरहेका छौँ समस्त टिमले, हामीले मात्रै होइन समस्त टिमले. त्यस कारण सबैलाई चाहिँ एनपिएलमा सहभागी भइदिनु न हार्दिक अनुरोध गर्छौँ. सबैको म्याचमा तपाईँहरू उपस्थित भइदिनु होला, हाम्रो म्याचमा मात्रै होइन, किन भन्दाखेरि अल्टिमेटली मैले अघि नै भने नेपाली क्रिकेट बलियो हुँदैछ, नेपालको क्रिकेट बलियो हुँदैछ. त्यस कारण क्रिकेट फ्यान्सहरू सबै आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्न आउनु होला होइन, आफ्नो आफ्नो टिमलाई प्रेम दर्शाउन आउनु होला, अनि प्रेम दर्शाउने क्रममा प्रेमिलो हुनु होला होइन. त्यो किन भन्दाखेरि आफ्नो टिमलाई प्रेम गर्नको निमित्त अरूको टिमलाई घृणा गर्नुपर्छ भन्ने छैन होइन, त्यस कारण आफ्नो टिमलाई प्रेम गरेर सपोर्ट गर्न आउनु होला, यही नै हाम्रो रिक्वेस्ट छ. थ्याङ्क यू भेरी मच. हाम्रो नेपालमा अहिले यत्रो एउटा एनपिएल अर्गनाइज गर्दै गर्दाखेरि हामीसँग एउटा भौतिक संरचनाको रूपमा हेर्दाखेरि हामीसँग ग्राउन्ड पनि त्यतिको गतिले छैन होइन, अब चाहिँ यो ग्राउन्डको चाहिँ कतिको आवश्यक छ नेपालको. हेर्नुहोस् जस्तो कस्तो हुन्छ भन्दाखेरि अनेस्टली भन्नु तपाईँलाई, जबसम्म आवश्यकताको चाहिँ महसुस हुँदैन तबसम्म सृजना गरिँदैन क्या होइन. निड इज द मदर अफ इन्भेन्सन भन्छन् क्या होइन. यदि आवश्यक भयो भनेपछि मात्रै आविष्कार गरिन्छ. आजसम्म हो हामीसँग चाहिँ ग्राउन्ड थिएन, पूर्वाधार थिएन, यसमा नजाउँ. अब यो क्रिकेट भइसकेपछि सबैले महसुस गर्छन् अब चाहिन्छ अनि बन्छ होइन. योभन्दा अगाडि चाहिँ आवश्यक थिएन, बनेन वा महसुस गराइएन वा महसुस गरिएन, विभिन्न कारणले होला होइन. आवश्यक थियो तर महसुस गराएन, अब त महसुस हुने गरी नै आवश्यकता देखायौँ नि त, अब त बन्छ, अब त स्योर बन्छ. तपाईँलाई एउटा कुरा भनौँ न, एउटा सिम्पल है, यहाँ एकदम फ्रेन्डली तरिकाले भन्यौँ. हामी चाहिँ जति आठवटा टिम बसेका छौँ नि, आठवटा टिमले चाहिँ के भन्यो भन्दा होइन यार हामीले एउटा एउटा ग्राउन्ड त बनाउनुपर्छ भनेर चाहिँ टिमले नै सोचेर ल क्रिकेट खेल्ने एउटा राम्रो ग्राउन्ड चाहिँ हामीले बनाउनुपर्छ यार भन्यो भने त आठवटा ग्राउन्ड त अहिले बनिसक्यो नि. सो त्यही भएर मैले के भन्दाखेरि म जहिले पनि होपफुल हुने मान्छे हो, जहिले पनि आशावादी हुने मान्छे हो. देयर इज अलवेज अ रेज अफ होप कमिङ होइन. त्यही भएर मैले के भन्छु भन्दाखेरि अबको एनपिएल पछि मैले अघि नै भने नेपाली क्रिकेटको विकास भइरहेछ क्या. सो यत्रो म्याच भइसकेपछि पूर्वाधारहरू पनि अवश्य पनि बन्नेवाला छन्, आइ एम भेरी स्योर. एकदमै तपाईँहरूको व्यस्तताका बावजुद पोखरा एभेन्जरका ओनर हाम्रो मनोबल श्रेष्ठ, त्यसै गरी ब्रान्ड एम्बासडर सन्दीप छेत्री दाई महत्त्वपूर्ण समय दिनुभयो. यो सँगै रमाइलो पनि भयो र धेरै कुराहरू पनि भनिदिनु भयो. दर्शकहरूको लागि पनि यो एउटा महत्त्वपूर्ण हुनेछ. यो समय र संवादका लागि दुवैजना धेरै धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. थ्याङ्क यू भेरी मच.